नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश किमिरे। दर्शकहरू, पछिल्लो समय महँगीले आकाश छोएको छ। हाम्रो दैनिकी कष्टकर बन्दैछ, भान्सा महँगिँदैछ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि र स्वचालित मूल्य प्रणाली नेपालमा कार्यान्वयन नभएको चर्चा भइराखेको छ, जसले गर्दा यसको असर मूल्य वृद्धिमा पनि परिराखेको छ। आज हामी प्राइम इस्युमा विशेष गरी नेपालको मूल्य वृद्धि साथसाथै पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यान्वयनको विषयवस्तुमा विशेष रूपमा चर्चा गर्नेछौँ। साथसाथै हामीसँग भारतीय मालवाहक सवारी साधनले बोक्दै आएको ओभरलोडको विरुद्धमा नेपाली जो व्यवसायीहरू छन्, जो आन्दोलित भएको विषयवस्तु पनि आज हामी प्राइम इस्युमा विशेष रूपमा उठाउने प्रयास गर्नेछौँ। खास 5 वर्षको बजार मूल्यतर्फै केन्द्रित हुन चाहन्छु। 5 वर्षको बजार मूल्यको अवस्था हेर्दा मूल्य वृद्धि निरन्तर बढिराखेको छ। यति बेला योभन्दा अगाडिको तुलनामा यो 5 वर्षमा अचाक्ली मूल्य वृद्धि बढेको हामीले विश्लेषण गर्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि के भनिराखेको छ भने यो चालु आर्थिक वर्षको पहिलो 4 महिनामा मूल्य वृद्धि 8.8% पुगेको तथ्याङ्क भर्खरै मात्रै केही दिन अघि मात्रै सार्वजनिक गरेको थियो। यो विषयवस्तु त छँदैछ। तरकारीको मूल्य भने करिब यो 5 वर्षमा तेब्बर चौबरले बढेको विश्लेषण भइराखेको छ। उत्पादन प्रणालीमा एउटा असर परिराखेको र मूल्य वृद्धि यो उत्पादनमा महँगी भएको र बिचौलियाहरूले बीचमा एकदम चलखेल गर्दाखेरि मूल्य वृद्धि, तरकारीको मूल्य वृद्धि र दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि पनि बढेको चर्चा भइराखेको छ। यसै सन्दर्भमा हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गरेका छन्। यो तर्फ तपाईहरुको ध्यान हामी आकृष्ट गर्न चाहन्छौँ। हामी सबैको भान्सा पछिल्लो 5 वर्षको तुलनामा 3-4 गुणा महँगिएको छ। अवस्था यस्तो आयो, गरिब निमुखा जनताले बिहान साँझ हातमुख जोड्न धौधौ छ। महँगी भयो, भ्रष्टाचार भयो। अब चाहिँ बजारको महँगी बढेर चाहिँ सर्वसाधारण मान्छेले काम गरेर पनि खान नसक्ने भए, बाँच्न गाह्रो पर्ने भयो। महँगीको बारेमा त कुरा नगर्नुहोस्, यति धेरै महँगी बढेको छ कि हामीले खान नसक्ने भएको छ। बिहान बेलुकाको हामीलाई खाने जुन दैनिकी हुन्छ नि, त्यही पनि चलाउन एकदम धेरै गाह्रो भएको छ। पछिल्लो केही वर्षमा त झन् मूल्य वृद्धि अचाक्ली नै देखिएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क भन्छ चालु आर्थिक वर्षको 4 महिनामै वस्तु तथा सेवा क्षेत्रको मूल्य वृद्धि 8.08%ले बढ्यो। अब हेर्नुहोस् तरकारीको मूल्य 5 वर्ष अगाडि कति थियो र अहिले बढेर कति भयो। लसुन पहिले 140, अहिले 175 रुपियाँ प्रति किलो। अदुवा पहिले 35, अहिले 160 रुपियाँ प्रति किलो। हरियो खुर्सानी पहिले 40, अहिले 80 रुपियाँ प्रति किलो। गोलभेडा पहिले 30, अहिले 70 रुपियाँ प्रति किलो। आलु पहिले 30, अहिले 60 रुपियाँ प्रति किलो। बन्दा पहिले 25, अहिले 40 रुपियाँ प्रति किलो। साग पहिले 30, अहिले 60 रुपियाँ प्रति किलो र फर्सी पहिले 20, अहिले 60 रुपियाँ प्रति किलो। यी त केवल उदाहरण मात्र हुन्। अहिले सबै तरकारीको मूल्य 5 वर्ष अघिको तुलनामा 2-3 गुणा बढेको छ। त्यस्तै फलफुलमा पनि उस्तै मूल्य वृद्धि छ। 5 वर्ष पहिले र अहिलेको मूल्य तुलना हेर्नुहोस्। स्याउ पहिले 100, अहिले 250 रुपियाँ प्रति किलो। केरा पहिले 50, अहिले 130 रुपियाँ दर्जन। अनार पहिले 150, अहिले 300 रुपियाँ प्रति किलो। सुन्तला पहिले 80, अहिले 140 रुपियाँ प्रति किलो। अहिले सबै वस्तु सेवामा महँगी नै महँगी छ। राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि खाद्य तथा पेय पदार्थ समूहमा 15.97%, दुग्ध पदार्थ तथा अन्डामा 9.33% र खाद्य तथा खाद्यजन्य पदार्थमा 9.19% मूल्य वृद्धि भएको पुष्टि गरेको छ। यसरी मूल्य वृद्धि हुनु सरकार र राजनीतिक दलकै कमजोरी भएको कतिपयको आरोप छ। यही सरकारले आम नागरिकको हितको लागि चाहिँ ध्यान दिनुपर्नेमा पटक्कै ध्यान दिएको देखिएन। नेताहरू उही कालाबजारसँग तपाईँको कुममा कुम जोडेर हिँड्ने, कालाबजारले जे भन्यो त्यही गरेर हिँड्ने र उनीहरूबाटै चन्दा उठाएर चाहिँ चुनाव लड्न जाने जुन प्रवृत्ति देखिएको त्यो प्रवृत्ति अत्यन्त घातक छ र कुनै पनि दिनमा यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउँछ। बजारमा उत्पादकदेखि उपभोक्तासम्म प्रत्यक्ष रूपमा वस्तु वा सेवा आउन नसक्दा पनि महँगी बढेको देखिन्छ। तर अत्याधिक मुनाफा लिई महँगी बढाउनेलाई अनुगमन गरी कारबाही गर्न सम्बन्धित सरोकारवाला निकाय चुकेको छ। उनीहरूको सधैँको जस्तै जवाब छ, हामी न्यूनीकरणका लागि प्रयासरत छौँ। हामीले बजारको तह निर्धारण सम्बन्धी एउटा तह निर्धारण कसरी गर्ने,
अब मूल्यका मापदण्डहरू चाहिँ मूल्य निर्धारणका मापदण्डहरू चाहिँ के हुने भन्ने विषयमा एउटा कार्यदल बनाएर गठन गरेर त्यसको पनि होमवर्क चाहिँ भइरहेको छ। अब मलाई लाग्छ छिटै नै सरकारले अब त्योतर्फ पनि काम गर्ला नै। यता सरकारले पनि मूल्य वृद्धि रोक्न बजारमा हस्तक्षेप गर्न सकेको छैन। हरेक निर्वाचनमा वस्तु सेवाको दरभाउ घट्ने गरे पनि यसपटकको स्थानीय प्रदेश र सङ्घ निर्वाचनमा सरकारले मूल्य वृद्धि घटाउन कुनै चासो देखाएको पाइएन। फलस्वरूप 5 वर्ष अगाडिको हरेक वस्तु सेवाको दरभाउ अहिले दोब्बर तेब्बर नै भएको छ। जनता महँगीले छटपटाउँदा पनि सरकार मुखदर्शक भन्दा आम नागरिकले राज्य भएको अनुभूति नै गर्न पाएका छैनन्। जनता महँगीले छटपटाइरहेका छन् र भन्न बाध्य छन् सरकार आऊ महँगी घटाऊ र हामीलाई बचाऊ। यस विषयप्रति सरकारले सूक्ष्म दृष्टि लगाउन सकोस्। क्यामेरामा विशाल खड्काका साथमा सुस्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। दर्शकहरू, महँगीको अवस्था हेरि नै हाल्नुभयो तपाईँहरूले। जुन 5 वर्ष अघिको अवस्था तरकारीको मूल्य र अहिलेको अवस्थामा तरकारीको मूल्य कति पुग्यो त तपाईँहरू आफै पनि आकलन गर्न सक्नुहुनेछ। तपाईँहरूको भान्सा दैनिक रूपमा बढिराखेको छ। यसको प्रत्यक्ष सम्बन्ध पेट्रोलियम पदार्थसँग जोडिएको छ। तपाईँले आकलन गर्न सक्नुहुनेछ। तपाईँले भन्नुहुनेछ पेट्रोलियम पदार्थको मूल्य वृद्धिले तरकारीको मूल्यमा असर गर्दैन, तर प्रत्यक्ष रूपमा हाम्रो तरकारीको मूल्य र दैनिक उपभोग्य वस्तुको मूल्यमा पेट्रोलियम पदार्थ सँगसँगै जोडिएको हुन्छ। कसरी भन्नुहुन्छ भने ढुवानीका कुराहरू, ढुवानीदेखि लिएर उत्पादन प्रशोधनका कुराहरू, प्याकेजिङ, अनेक कुराहरूमा प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। यसले के असर गरिराखेको छ भने हाम्रो पेट्रोलियम पदार्थको मूल्य बढ्दा हाम्रो दैनिक उपभोग्य वस्तुको मूल्य पनि निरन्तर बढिराखेको हुन्छ। यो प्रत्यक्ष सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। अब भने पेट्रोलियम पदार्थ तर्फै केन्द्रित हुन चाहन्छौँ। पेट्रोलियम पदार्थको मूल्य विगत केही समयदेखि निरन्तर बढिराखेको छ। रुस युक्रेन युद्धले होस् अथवा अन्तर्राष्ट्रिय अर्थतन्त्रको प्रभावले गर्दा नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढेको आकलन गरिएको छ। भारतमा स्वचालित मूल्य प्रणाली लागू भएको छ भारतसँग, र यो अनुसार नेपालमा स्वचालित मूल्य प्रणाली लागू नभएको विश्लेषण पनि भइराखेको छ। भारतमा मूल्य बढ्दा नेपालमा पनि बढ्ने र घट्दा नेपालमा पनि घट्ने हुनुपर्ने हो, तर नेपाल आयल निगमले त्यस्तो गर्न सकेको छैन, जसका कारणले पेट्रोलियम पदार्थको मूल्य अस्वाभाविक रूपमा हामीले बढी मूल्य तिर्न बाध्य छौँ। विशेष रूपमा विश्वको अर्थतन्त्रले पनि प्रभाव त पक्कै पनि पारेको छ, तर पनि नेपालमा त्यही अनुसार मूल्य समायोजन नहुँदा हामी जहिले पनि मारमा पर्ने गरेका छौँ। खास वास्तवमा के भन्छन् उपभोक्ताहरू? के हो त कुरो? पेट्रोलियम पदार्थको मूल्य किन यो उतार चढाव हुन बाध्य छ? किन नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली लागू गर्न सकेको छैन? उपभोक्ता के भन्छन् भन्ने विषयवस्तुमा हाम्रा सहकर्मी डेभिड पाण्डे काठमाडौँका विभिन्न स्थानमा, पेट्रोल पम्पहरूमा, साथसाथै अन्य स्थानहरूमा गएर सर्वसाधारण साथसाथै पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रण गर्न के गरिनुपर्छ भन्ने विषयमा बहसमा केन्द्रित हुनुभएको छ। अब भने हामी हाम्रा सहकर्मी डेभिड पाण्डेतर्फ केन्द्रित हुन चाहन्छौँ। नेपाल आयल निगमले यो पटक मूल्य घटाएको छ। निरन्तर 4 महिनासम्म तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा ओह्रालो लागिरहँदा पनि नघटाएको नेपाल आयल निगमले हिजो रातिदेखि लागू हुने गरी भने केही सामान्य मूल्यमा गिरावट ल्याएको छ। अर्थात् जति भारतीय ओइल कर्पोरेसनबाट जुन दर रेटमा यहाँ इन्धन आइरहेको थियो, उक्त रेटभन्दा केही कममा मात्र उसले यहाँ इन्धन बेचिरहेको छ। खास गरी निरन्तर रूपमा घाटामा रहेको र भारत सरकारलाई पनि तिर्नुपर्ने रकम बढ्दै गएको भनेर नेपाल आयल निगमले आफ्नो घाटा परिपूर्तिको लागि आम उपभोक्ताको ढाड सेक्ने काम गरिरहेको छ। र अहिले नयाँ मूल्य समायोजन भए अनुसार अहिले पेट्रोल 178 रुपियाँ लिटर प्रति लिटर, त्यस्तै गरेर डिजेल 175, त्यस्तै केरोसिन 175 रुपियाँमा अहिले कारोबार भइरहेको छ। र जसमध्येबाट डिजेल र पेट्रोल केरोसिनबाट 3वटा इन्धनबाट नै निरन्तर रूपमा नेपाल आयल निगमले आफूलाई नाफा बचाइराखेको छ। तर उपभोक्ताहरू भने यो निरन्तर रूपमा भारतमा अथवा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटिरहँदा नेपालमा घट्न नसक्नु र घटाउन नखोज्नुले गर्दा यहाँका उपभोक्ताहरू मारमा परेका छन्। हामीले यहाँ यो पेट्रोल पम्पमा हामी अहिले ज्ञानेश्वरमा रहेका छौँ, भ्याली फ्युल पेट्रोल पम्पमा, र यहाँ आएका केही उपभोक्ताहरूसँग कुरा गर्ने प्रयास गर्छौँ। सर, स्वागत छ। धन्यवाद। तेलको मूल्य हिजोदेखि घट्यो, खुसी हुनुहुन्छ? खुसी नै हुनु पर्यो होइन त?
खुसी नै हुनु पर्यो भने अब अन्तर्राष्ट्रिय बजारमा निरन्तर रूपमा ओह्रालो लागिरहेको छ, तर यता नेपाल आयल निगमले भने जति घटाउनु पर्थ्यो त्यो घटाएन भन्ने गुनासो पनि छ नि। हजुर त्यो त अब छँदैछ, तर अब देशको अर्थतन्त्र नै हेर्नु पर्यो नि त होइन त। अब ट्याक्स मेन कलेक्सन त यहीँबाट भइरहेछ हाम्रो, अनि त्यही अनुसारलाई त्यसलाई अब त्यसको ब्याकबोनको लागि अब यो गरे हो भनेर। जस्तो 15 दिनमा मूल्य जसरी भारतबाट आउँछ त्यहाँबाट आउँदाखेरि हिजो 6 रुपियाँ कम आएको थियो, तर घटाउँदाखेरि 3 रुपियाँ मात्र घटायो। योभन्दा अगाडिका समयमा पनि अघिल्लो 15 दिनमा पनि केही रकम घटेर आएको थियो, तर यहाँ त्यति बेला समायोजन भएन, घटाएन, जुन मूल्य थियो त्यही नै थियो। यो नेपाल आयल निगमको दादागिरी जस्तो भयो। होइन यो त अभियसली भयो होइन। अब त्यो ट्रान्सपेरेन्सी अब कसरी मेन्टेन गर्छ भन्ने कुरा हो आयल निगमले होइन। यो किनभने यो त अकाउन्टेबिलिटी त हुनु पऱ्यो नि त, किनभने अब हरेक सुनको मूल्य त जसरी दिनकै चेन्ज हुन्छ नि, अब आयल निगमले किन गर्दैन त भन्ने कुरा हो। त्यो त अब ठुलो प्रश्नै छ अहिलेसम्म नि होइन। भनेको यो वैज्ञानिक प्रणालीबाट स्वचालित रूपमा अन्तर्राष्ट्रिय बजारमा घट्यो भने यहाँ पनि घट्ने बनाउनुपर्छ भन्ने तपाईँको। हजुर हजुर। यसले गर्दाखेरि यो इन्धनमा बढेको मूल्यको कारणले गर्दाखेरि के क्षेत्रमा तपाईँलाई असर गरिरहेको छ नि? होइन यसले त अब हेर्दाखेरि त हामी त अब भेहिकलको मात्र सोचिरहेछौँ, यसले त धेरै अब इन्डस्ट्री डेभलपमेन्टलाई नि गरिरहेछ नि होइन। किनभने अरूतिर 10 रुपियाँको कम हुनु र हाम्रो भनेपछि त हाम्रो त म्यानुफ्याक्चरिङ कस्टै धेरै पऱ्यो होइन। त्यो भएपछि त इन्टरनेसनल मार्केटमा हामीले कसरी कम्पिट गर्ने भन्ने कुरा त्यो त आयल निगमले नेपाल सरकारले पनि सोच्नुपर्ने कुरा हो त्यो त। हस् धन्यवाद। हजुर हस् धन्यवाद। यसरी निरन्तर रूपमा आम उपभोक्ताहरूले यो विषयमा गुनासो गरिरहेका छन्। हामीले थप अन्य उपभोक्ताहरूसँग पनि कुराकानी गर्नेछौँ। सर स्वागत छ। हजुर भन्नुहोस् न। तेलको मूल्य अहिले चाहिँ घटेको छ होइन, निरन्तर रूपमा अन्तर्राष्ट्रिय बजारमा घट्दा पनि यहाँ नेपाल सरकारले अथवा नेपाल आयल निगमले घटाएन, के भन्नुहुन्छ तपाईँ? अब कति भन्ने के भन्ने सबैलाई थाहा भएको कुरा हो होइन। अब ठाउँमा चाहिँ राम्रो मान्छे हुनु पऱ्यो क्या, त्यति मात्रै हो। भनेको आयल निगम सम्हाल्न चाहिँ राम्रो मान्छे भएर मोनोपोली मार्केट नहोस् न फ्युलको पनि, अलिकति बरु प्राइभेट सेक्टरलाई नै अलिकति चान्स पायो भने के सहज हुन्छ कि। प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ, यो त सरकारले मात्र हुँदैन। मोनोपोली मात्र भएन, सबैजनाले यसो छरेर गऱ्यो भने चाहिँ राम्रो होला भन्ने कुरा हो। कस्तो कस्तो असर गरिरहेको छ नि यसरी तेलको भाउ बढिरहेको? असर छ नि त हेर्नु न, अब बाइकमा काम गरेर हिँड्ने मान्छे हामी गाह्रो छ नि। 1 लिटरको अब 180 तिर्नुपर्छ अहिले, पहिला 100 रुपियाँमा मजाले हुन्थ्यो सबै कुराहरू। धेरै गाह्रो छ दाइ। हस् धन्यवाद। हस् थ्याङ्क यू। यसरी खास गरी केही समय यता जुन रुस र युक्रेनको युद्ध भएसँगै त्यहाँबाट आउने त्यस देशबाट आउने इन्धनहरू पूर्ति नभइसके पछाडि मूल्य आकाशिएको थियो अन्तर्राष्ट्रिय बजारमा। त्यस पछाडि साउदी अरबले निरन्तर रूपमा आफ्नो तेल अथवा इन्धनलाई पूर्ति गर्नको लागि नरोक्ने बताएसँगै फेरि बिस्तारै मूल्य ओह्रालो लाग्दै गएको। खास गरी केही 1 वर्ष अगाडि 1.5 वर्ष अगाडिकै कुरा गर्ने हो भने 2078 सालको वैशाख 4 गतिको मूल्य सूची अनुसार नेपाल आयल निगमले 121 रुपियाँ प्रति लिटर पेट्रोल बेचेको थियो भने 104 रुपियाँमा डिजल बेचेको थियो 104 रुपियाँ प्रति लिटर। तर यो 1.5 वर्षको अवधिमा अत्यन्तै ठुलो रकम यहाँ वृद्धि भएको छ डिजल र पेट्रोलको हिसाबमा। र अहिले पनि नेपाल आयल निगमले निरन्तर रूपमा पेट्रोल, डिजल, त्यस्तै गरेर केरोसिन, एलपी ग्यासबाट केही घाटा बेहोरिरहेको छ। त्यस्तै एभिएसन टर्बाइन ओइल जेटको लागि यी विषयमा भने निरन्तर रूपमा नाफा कमाइरहेको छ। खास गरी पेट्रोलको कुरा गर्ने हो भने अहिले 178 रुपियाँमा 1 लिटर पेट्रोल उपभोक्ताले पाउने गर्छन् र नेपाल आयल निगमले 13 रुपियाँ 16 पैसा यहाँबाट सुरक्षित गरिरहेको छन् अथवा नाफा कमाइरहेको छ। त्यस्तै डिजलबाट पनि 0.53 करिब आधा रुपियाँ 1 लिटर डिजलबाट उसले बचाइरहेको छ र अहिले डिजल 175 रुपियाँमा प्रति लिटरमा कारोबार भइरहेको छ। केरोसिनमा 35 रुपियाँ 35 पैसा प्रति लिटर उसले नाफा कमाइरहेको छ। त्यस्तै एलपी ग्यासमा भने जुन अहिले बजार मूल्य 1800 छ र त्यहाँबाट 277 रुपियाँ 2 पैसा अहिले नेपाल आयल निगमले घाटा खाएर उपभोक्ता माझ पुर्याउँदै आएको छ। त्यस्तै गरेर यता एभिएसन फ्युलको कुरा गर्ने हो भने एभिएसन टर्बाइन फ्युलको कुरा गर्दा प्रति लिटर 42.16% जुन ड्युटी पेडको लागि र 89 रुपियाँ 93 पैसा प्रति लिटर यो बोन्डेडको लागि भनेर उसले यति नाफा कमाइरहेको छ। र समग्रमा हेर्दा खास गरी नेपालमा उपभोक्ताहरूबाट यो राज्यको ठुलो राजस्व, राज्यको ठुलो कर यही पेट्रोलियम पदार्थबाट अथवा इन्धनबाट नै उठाइने जुन परिपाटी छ यसले गर्दाखेरि पनि निरन्तर रूपमा उपभोक्ताहरू मार्म पर्दै आइरहेका छन्। खास गरी पेट्रोलियम पदार्थको नाममा जुन पूर्वाधार कर भनेर उठाइएको छ, बुढी गण्डकी जलविद्युत आयोजना यी लगायतका अन्य ठुला आयोजनाहरूको लागि प्रति लिटर 5 रुपियाँका दरले उठाउँदै आइएको छ। तर त्यो कारणले गर्दा पनि उपभोक्ताहरू मारमा परिरहेका छन्। त्यस्तै गरेर ढुवानी र बिमा सहित गरेर प्रति लिटर 5 रुपियाँ त्यहाँ थपिएको हुन्छ। यता
प्रशासनिक खर्च भनेर डिजल र पेट्रोलबाट 1-1 रुपैयाँ प्रशासनिक खर्च नेपाल आयल निगमको प्रशासनिक खर्चको लागि गइरहेको हुन्छ। यता डिलरको कमिसन भनेर 5 रुपैयाँ झन्डै 5 रुपैयाँ डिलर कमिसनको लागि गइरहेको हुन्छ। यो कारणले गर्दाखेरि यी जति पनि करहरू राजस्वहरूको नाममा जति रकमहरू सरकारको तर्फबाट थपिँदै आएको छ झन्डै 45-50 रुपैयाँ, यो कारणले गर्दा आम उपभोक्ताहरूले यसको मार खेप्नु परेको छ र नेपाल आयल निगमले पनि जुन दरमा उसले अन्तर्राष्ट्रिय बजारबाट यहाँ तेलको मूल्य घटेर आउँछ सोही अनुसार उसले मूल्य समायोजन गर्न नसक्दा र जुन पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यविधि 2071 को तेस्रो संशोधनलाई कार्यान्वयन नगर्दाखेरि यसरी निरन्तर रूपमा तेल बढिरहेको छ। उपभोक्ताहरू मारमा पर्दै आइरहेका छन्। यहाँ व्यवसायीहरूसँग पनि छोटो प्रतिक्रिया लिने प्रयास गर्नेछौँ हामीले। खास यो पेट्रोलको अथवा इन्धनको भाउ गडबड हुँदाखेरि यहाँ पेट्रोल पम्पमा व्यवसायमा पर्ने प्रभाव कस्तो हुन्छ भन्ने विषयमा पनि कुरा गर्नेछौँ। सर स्वागत छ हजुरलाई। धन्यवाद। थोरै कुरा गर्नु के छ नि तेलको मूल्य घटबड हुँदाखेरि व्यवसायमा कस्तो खालको प्रभाव परिरहेको हुन्छ? यो त आयल निगमलाई सोध्नु पर्ला जस्तो यहाँ तपाईँको पेट्रोल पम्पको निजी व्यापार गर्ने भइरहने हो त। तपाईँलाई त उताबाट रेट आउँछ, यहाँ कुनै समस्या भएन होइन, तर यहाँ आउने उपभोक्ताहरू आउँछन् आउँदैनन् होइन, केही कम हुन्छ के हुन्छ? आइरहने हो, त्यही त हो नि, तेल हाल्नै जाने घटबड चाहिँ हुँदैन। खास अब तपाईँ एउटा उपभोक्ता भएर सोच्दाखेरि अहिले जुन प्रकारको मूल्य प्रणाली भइरहेको छ यसलाई कसरी हेर्नु? त्यो त 15 इन्टरनेसनल मार्केटमा 15 दिनमा घटबड भइरहने हो नि त। त्यो अन्तर्राष्ट्रिय बजारबाट त घटेर आउँछ, तर यहाँ आयल निगमले घटाइरहेको छैन नि। त्यो छैन, आयल निगमले के हेरे हो त्यो? अब के भन्न चाहनुहुन्छ आयल निगम? खै अब त्यो बुन्दी उतैतिर जानु पर्ला। हजुरको एउटा सुझाव त होला नि? छैन, के भन्ने अब, के सुझावै छैन नि, के भन्ने। सर स्वागत छ हजुर। नमस्कार सर। तेल भर्न आउनुभयो, हिजोभन्दा 3 रुपियाँ सस्तो छ आज। अब खुसीकै कुरा हो सर, प्रति लिटर 3 रुपियाँ भने नि भइरहेछ होइन। 3 रुपियाँ बढी नै तिर्नु पर्थ्यो भने अहिले सस्तोमा पाइरहेछ भने खुसीकै कुरा हो। अरू के भन्नु र सर? जुन दरमा अन्तर्राष्ट्रिय बजारमा घटिरहेको छ त्यो दरमा नघट्दाखेरि के लाग्छ नि हजुरलाई? पाउन पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ सर होइन। अब पाइँदैन, अब के कसो छ, अब त्यो त नीति बनाउने के कुरा होला नि सर। कस्तो असर गरिरहेको छ यसले गर्दाखेरि तेलको? समस्या नै परिहाल्छ नि सर। अब भनौँ न, अब जहाँ कुद्नु पऱ्यो यताउति कामको लागि हिँड्नु पऱ्यो, अब तेल त एकदम आधारभूतै आवश्यकता भइहाल्यो सर सबैको लागि होइन। त्यही भएर अलिकति गाह्रै छ सर अहिले। अब गाडी सुझाव दिन चाहनुहुन्छ तपाईँ सरकारलाई अथवा आयल निगमलाई? सकेसम्म घटाइदिएदेखि हुन्थ्यो, हामी उपभोक्तालाई त त्यही त हो नि सर। जति घट्यो त्यति राम्रो। धन्यवाद। प्रयोग गर्न हस्, धन्यवाद सर। यसरी नेपाल आयल निगमले निरन्तर रूपमा आफूलाई नाफा कमाउनको लागि अहिले बजारमा मूल्य घटेर अथवा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आए पनि उसले घटाउने सुरसार गरेको छैन। यद्यपि हिजो मात्र यस्तो केही विरोधका आवाजहरू आउँछन् कि भनेर केही रकम मात्र घटाएको छ, तर उपभोक्ताहरूलाई जुन महिनौदेखि अन्तर्राष्ट्रिय बजारमा घटिरहँदाखेरि पनि यहाँ नघटाउने जुन आयल निगमको दादागिरी छ यो भने उसले निरन्तरता दिएको छ। र जसरी उसले नेपाल आयल निगमले खास गरी अरबौँ रकम भारत ओइल निगमलाई पनि तिर्न बाँकी नै छ, तर त्यो पूर्ति गर्नको लागि निरन्तर रूपमा उसले कति बेला विभिन्न ब्याङ्कहरूसँग, सरकारी ब्याङ्कसँग लोन लिएका कुराहरू, अर्थ मन्त्रालयसँग सहयोग मागेका कुराहरू यी निरन्तर बाहिर आइरहेका छन्। तर जुन यो स्वचालित मूल्य प्रणालीलाई जुन यो कार्यविधि थियो 2071 तेस्रो संशोधन, यसलाई कार्यान्वयन गर्न भने नेपाल आयल निगमले त्यस्तै गरेर उद्योग वाणिज्य मन्त्रालय लगायत समग्र नेपाल सरकारले पनि पहल गरिरहेको छैन। यसले गर्दा यहाँ प्रत्यक्ष रूपमा आफ्नो सवारी साधनमा इन्धन राख्ने अथवा इन्धन हाल्ने उपभोक्ता बाहेक त्यसबाहेक अन्य यी सवारी साधनको ढुवानी खर्च महँगीसँगै आम नागरिकको भान्सासम्म यसको महँगाई पुगिरहेको छ। र खास गरी महँगीको कुरा गर्ने हो भने यही जुन इन्धनमा भएको, पेट्रोलियम पदार्थमा भएको महँगीका कारण पछिल्लो समय वस्तु तथा सेवाहरूको मूल्यमा पनि भारी रूपमा वृद्धि भइरहेको छ। एउटा तथ्याङ्कलाई हेर्ने हो भने झन्डै दैनिक उपभोग्य सामग्रीहरूको वृद्धिमा, मूल्य वृद्धिमा 25% मूल्य वृद्धि भएको छ भने यही सवारी साधनमा राख्ने पेट्रोलियम पदार्थकै कारणले भने यता सेवातर्फ, शिक्षा, त्यस्तै गरेर यातायात यी लगायतको भाडाहरू पनि झन्डै 15% को रूपमा वृद्धि भइरहेको छ। समग्र रूपमा हेर्दा एउटा देखिँदाखेरि पेट्रोलियम पदार्थ अथवा सवारी धनीहरूलाई मात्र यसको असर सुरुवाती चरणमा देखिए पनि अन्ततः प्रत्यक्ष अप्रत्यक्ष रूपमा
आम नागरिकको भान्सासम्म यसले महँगो बनाइरहेको छ। तर यो महँगी बनाइरहँदा सरकार भने अहिलेसम्म चुपचाप जस्तो देखिएको छ। नेपाल आयल निगमले केही गर्न सक्दैन, नेपाल आयल निगममाथि सरकारले केही बोल्न सक्दैन, नागरिकको आवाजहरू नेपाल आयल निगमले सुन्दैन, सरकारले सुनिरहेको अवस्था छैन, जसको कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दै जाँदा पनि यहाँ भने जस्ताको तस्तै छ। केही मुख टाल्नको लागि, केही विरोधका आवाजहरू रोक्नको लागि केही मात्र थोरै रकम घटाउने काम गरिन्छ। जति उहाँबाट घटेर आइरहेको छ त्यो रकम पनि घटाइएको अवस्था छैन। यसले आम नागरिकमा केही रकम घटेको भनेर केही खुसियाली अथवा केही मूल्य कम भए जस्तो भए पनि यसको अन्य थप असर भने निरन्तर रूपमा परिरहनेछ। हामी यहाँ विभिन्न उपभोक्ताहरूसँग जसले सवारी साधनमा इन्धन हाल्न आउनुभएको छ उहाँहरूसँग पनि कुरा गर्ने प्रयास गरेका थियौँ र समग्र रूपमा हेर्ने हो भने नेपाल आयल निगमले यो केही रकम घटायो, यो त ठिकै भयो, तर जति अन्तर्राष्ट्रिय बजारमा घट्नुपर्ने हो सो अनुसार नगर्दा यसको असर भने आफ्नो भान्सासम्म पुगेको भनेर उनीहरूले बताइरहेका छन्। सरकारलाई, आयल निगमलाई यो अन्तर्राष्ट्रिय बजारमा जसरी मूल्य घटिरहेको छ सोही अनुसार स्वचालित प्रणालीको मूल्य प्रणाली लागू गर्नको लागि पनि उनीहरूले सुझाव दिइरहेका छन्। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर जोड्न चाहन्छौँ। स्वचालित मूल्य प्रणाली नेपाल सरकार अन्तर्गतको नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली लागू गर्न सकेको छैन। यो हामीले भन्न सक्छौँ किनकि 15 दिनमा भारतबाट नयाँ मूल्य नेपाल आयल निगमलाई आउँछ, तर त्यो मूल्य अनुसार अझै पनि समायोजन हुन सकेको छैन। किनकि यो किन समायोजन भएन भनेर हामीले अथवा जनताले प्रश्न गरिरहँदा नेपाल आयल निगमले भन्ने गरेको छ सरकारलाई अत्याधिक कर तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ, साथसाथै हामी निकै घाटामा छौँ। यो घाटा परिपूर्ति गर्नका लागि पनि हामी महँगो मूल्यमा तेल बेच्न बाध्य छौँ भनेर भनिराखेको छ। सरकारको पनि कमजोरी देखिन्छ यसमा। किन नेपाल आयल निगमलाई मात्रै यसको यो जुन तेलको चेन दिइराखेको छ त, तेलको जुन नेपालमा वितरण गर्न दिइराखेको छ त, यी यावत विषयवस्तुमा बहस गर्न जरुरी छ र नयाँ एउटा आयल निगम स्थापना गर्न पनि जरुरी रहेको बहस र चर्चा परिचर्चा हुने गरेको छ। खास 2078 साल वैशाखमा पेट्रोलियम पदार्थको मूल्यको विश्लेषण गर्दा जुन पेट्रोलको मूल्य प्रति लिटर 121 रुपियाँ थियो, अहिले बढेर तपाईँहरूले पनि देख्न सक्नुहुनेछ 178 रुपियाँ पुगिसकेको छ। डिजेलको कुराकानी गर्नुपर्दा डिजेलको पनि मूल्य वृद्धि अत्याधिक भएको छ। डिजेलमा अलिकति बढी सहुलियत दिएका कारणले गर्दा डिजेलकोमा अलिकति आयल निगमलाई थोरै मात्रै नाफा छ भने पेट्रोलमा भने अत्याधिक नाफा, अहिलेको स्थितिमा अत्याधिक नाफा रहेको छ। र पेट्रोल र डिजेलको मूल्य समायोजनमा आयल निगमले विशेष ध्यान दिन जरुरी छ र घाटा परिपूर्ति कसरी गर्न सकिन्छ यो विषयवस्तुमा पनि ध्यान दिन जरुरी छ। अब विशेष गरी पेट्रोल र डिजेल एउटा विलासिताका साधनमा युज हुने विषयवस्तुलाई अलिकति हामीले डिफ्रेन्स छुट्याएर यसलाई चाहिँ मूल्य निर्धारण गर्न जरुरी पनि रहेको विश्लेषण भइराखेको छ। पेट्रोल र डिजेलमा नै कर उठाइएन भने केमा कर उठाउने भन्ने बहस पनि छ, तर यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषयवस्तु हुनसक्छ। यसलाई पनि विशेष ध्यान दिन जरुरी छ र भर्खरै मात्रै स्थानीय तह र जुन सङ्घीय संसदको जुन सङ्घको निर्वाचन भएको छ, यसबाट पनि नयाँ नेतृत्व चयन हुँदैछन्, नयाँ सरकार बन्दैछ, नयाँ अर्थमन्त्री आउलान्, नयाँ आयल निगमको नेतृत्व चेन्ज होला र यसले केही परिवर्तन भने अवश्य ल्याउँछ होला भन्ने आशा गरौँ। अब भने हामी एकैछिन विश्रामतर्फ केन्द्रित हुन चाहन्छौँ। विश्रामपछि हामी धानको समर्थन मूल्य लगायत यातायात व्यवसायीहरूको आन्दोलन लगायत अन्य कुराहरू विषयवस्तुमा र किसानका मागका विषयवस्तुमा पनि हामी सकेसम्म कुराकानी र बहस गर्नेछौँ। अहिलेलाई भने विश्रामतर्फ केन्द्रित हौँ। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामी निरन्तर रूपमा अहिलेको वर्तमान परिप्रेक्ष्यमा कस्तो रहेको छ त मूल्य वृद्धि लगायत अर्थतन्त्रको अवस्था र व्यवसायीहरूका गुनासा सहितको आज हामी तपाईहरुलाई प्राइम इस्यु अन्तर्गत जानकारी गराइ नै रहेका छौँ। अब भने लागौँ ट्रक व्यवसायीहरू आन्दोलित भएको प्रसङ्गतर्फ हामी केन्द्रित हुन चाहन्छौँ। विशेष गरी आन्दोलन नै भएको छ। भारतीय मालवाहक सवारी साधनले बोक्दै आएको
ओभरलोड भन्सार बिन्दुमै समायोजन गर्न माग गर्दै रूपन्देहीका ट्रक व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले कालो ब्यानर सहित प्रदर्शनमा उत्रिएका छन् र भारतीय ट्रकले चाहिँ ओभरलोड बोक्न पाइने, हामीले चाहिँ ओभरलोड बोक्न नपाइने भन्ने उनीहरूको माग रहेको छ, जुन उनीहरूको भनाइरहेको छ। र माग भने चाहिँ भारतीय ट्रकको जुन त्यो ओभरलोड रहेको छ जुन त्यो त्यसलाई चाहिँ समायोजन गर्नुपर्छ भन्ने उनीहरूको विशेष माग रहेको छ। र व्यवसायीहरूले क्षमताभन्दा 3-4 गुणा ओभरलोड बोकेका छन् भारतीय ट्रकहरूले भन्ने आरोप लगाएका छन् र निर्वाध रूपमा नेपालको सडकमा उनीहरू गुडिरहेका छन्। तर आफूलाई भने गुड्न दिइएको छैन, आफ्नो व्यवसाय नै चौपट भएको भन्ने उनीहरूले विश्लेषण गरेका छन्। यसै सन्दर्भमा हाम्रा जिल्ला सहकर्मीले रिपोर्ट तयार गरेका छन् जो ट्रक व्यवसायीको आन्दोलन सम्बन्धी। यो रिपोर्टतर्फ अब हामी तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ। रूपन्देहीको भैरवा भन्सार कार्यालय अगाडि ट्रक व्यवसायीहरूले शुक्रबार प्रदर्शन गरेका छन्। संयुक्त ढुवानी व्यवस्थापन समितिका पदाधिकारी सदस्य तथा मजदुरहरूले भारतीय मालवाहक सवारीकै कारण आफूहरू पलायन हुने अवस्था सृजना भएको भन्दै प्रदर्शन गरेका हुन्। मनपरी सामान बोकेर नेपाल आउने भारतीय ट्रकहरूलाई मुलुकभर ढुवानीमा छुट दिएको भन्दै ओभरलोड ट्रककै कारण मुलुकको सडक पुल लगायतका संरचना बिग्रिने गरेको ट्रक व्यवसायीहरूको गुनासो छ। व्यवसायीहरूले ओभरलोड बोकेर आउने भारतीय ट्रकलाई भन्सार बिन्दुमै रोकेर भार मिलान गरी नेपाली ट्रकलाई सामान बोक्न दिनुपर्ने माग गरेका छन्। भारतीय ट्रकले अधिक भार बोकेको बारे सुरक्षा निकायले समेत ध्यान नदिएको व्यवसायीहरूको आरोप छ। नेपाली गाडी आखिरमा नेपाली गाडी आउने कहाँ हो भन्दा इन्डियाबाट नेपालमा गाडी आउने हो, भारतीय सामानहरू आउने हुन्, सम्पूर्ण चिजहरू नटबोल्टदेखि लिएर तपाईँको सब सारा चिजहरू आउने। र अहिले त झन् एउटा तेलको समस्या 32 रुपियाँसम्म यो तेलको समस्या, तेलको विषयमा पनि धेरै उताउ चढाउ हुँदै घट्ने भनेको तपाईँको चाहिँ घट्यो भने 2 रुपियाँ घट्छ, बढ्यो भने 7 रुपियाँ 8 रुपियाँको जति बढ्ने। यिनी कुराहरूलाई पनि सरकारले ध्यान देओस् र सरकारले चाहिँ ध्यान देओस् र स्वच्छ रूपमा हाम्रा नेपाली गाडी चलाउन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण मारमा परेका व्यवसायी भारतीय ट्रकको मनपरीले झन् धराशायी बनेका छन्। भारतीय ट्रकले नियमले तोके भन्दा तेब्बर तौल बोकेर मुलुकभरि ढुवानी गरिरहेको बताउँदै ट्रक यातायात व्यवसायीका संस्थाले अब निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलले अधिक भार वहन र भारतीय ट्रकको मनपरीबारे वर्षौंदेखि सुनाइ नहुनु दुःखद भएको बताएका छन्। उनले नेपाली प्रशासन र सरकार यस विषयमा जानकारी भए पनि माग पूरा गर्न गम्भीर नदेखिएको आरोप लगाएका छन्। व्यवसायीका अनुसार भारतीय 30 टन बोक्ने क्षमताका ट्रकले 90 टनसम्म सामान बोकेर नेपाल आउने गरेका छन्। नेपालको जनसङ्ख्याभन्दा बढी इन्डियामा गाडी छन्, तिनी गाडी सबै नेपाल आएर हाम्रो माल बोक्यो भने हामीले गाडी किनेर कहाँ चलाउने हो? यति सानो मुलुकमा, यति थोरै बाटोमा, अनि तिनी चाहिँ इन्डियन गाडीहरू आएर निर्वाध हिँडिदिने र हामीलाई पदाधिकारी भन्दा पनि लाज भइसकेको छ। हामीले भारतीय गाडीहरू, मैले अस्ति पनि चाहिँ मेरो फेसबुक स्ट्याटसमा हालेको छु र एउटा तौलपुरमा गएर सबैले हेर्न सक्नुहुन्छ। पत्रकार बन्धुहरूले अलिक चासो राखिदिनु पर्यो। हाम्रो केही स्वार्थ छैन, हाम्रो देशको स्वार्थ छ, राष्ट्रियताको स्वार्थ छ, कुलकुले छ, नबाचिनु स्वार्थ छ र भारतीय गाडीले ओभरलोड बोक्न हुन्न र पल्टिउने सामान पल्टिनुपर्छ भन्ने मात्रै हाम्रो मान्थ्यो। भारतीय ट्रकको ओभरलोडका कारण नेपालका सडक लगायतका संरचना भत्किने भाँसिने समस्या बढिरहेको छ। व्यवसायीले भारतीय ट्रकको ओभरलोडका कारण आफूहरू चल्नै नसक्ने अवस्था भएकाले बाध्य भएर आन्दोलनमा उत्रिनु परेको गुनासो गरेका छन्। व्यवसायीहरूले भारतीय ट्रकले भन्सार बिन्दुसम्म ओसारेका सामान नेपाली ट्रकले ढुवानी गर्न नपाए चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। ट्रक व्यवसायीकै आन्दोलनतर्फ हामी केन्द्रित भइरहेका छौँ र यसै सन्दर्भमा अहिले ताजा अवस्थाबारे हामीले जानकारी गराइ नै रहेका छौँ। यसका लागि रूपन्देहीबाट हाम्रा संवाददाता रविन्द्र गुप्ता प्रत्यक्ष रूपमा जोडिनु भएको छ। ट्रक व्यवसायीको आन्दोलन के हो र अर्को चरण कसरी जाँदैछ, ट्रक व्यवसायीहरूको माग के हो भन्ने विषयवस्तुमा रविन्द्र गुप्ता यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ। रविन्द्रजी, हजुर दिपेशजी, ट्रक व्यवसायीहरूको आन्दोलन रहेको थियो, खास त्यहाँको वस्तुस्थिति के छ, किन उनीहरूले आन्दोलन गरे, ट्रक व्यवसायीहरूका माग के हुन्, समाधानका उपायहरू के कस्तो हुँदैछ, प्रशासनतर्फ तपाईँहरूले के बुझिरहनु भएको छ, तपाईँले यसको बारेमा विस्तृत जानकारी गराइदिनुहोस् न हामीलाई। हजुर, खास गरी यो ट्रक यातायात व्यवसायी समितिले भारतीय ओभरलोड गाडीका कारण नेपाली ट्रक व्यवसायी आन्दोलन मारमा परेको भन्दै आन्दोलन गरेका छन् र हिजो शुक्रबार उनीहरूले भन्सार कार्यालय अगाडि धरना तथा नाराबाजी गरेका छन् र आन्दोलन अझै चर्काउने बताएका छन्।
खास समाधानको उपाय प्रशासनबाट के हुने हो तपाईँले केही बुझ्नु भएको छ? हजुर, प्रशासनबाट मैले त अहिले बुझ्न पाएको छैन, तर ट्रक यातायात व्यवसायीहरूको माग के छ भने भन्सार बिन्दुमा नै पल्टी गरेर नेपाली सवारी साधनले सामान बोक्नुपर्ने उनीहरूको माग छ। नेपाली ट्रक यातायात व्यवसायले काम नपाएको र भारतीय गाडीहरू नेपालभरि सञ्चालन भइरहेको अवस्थामा आफूहरूको व्यवसाय समस्यामा परेको उनीहरूको भनाइ छ। जुन ओभरलोडको कुरा गरिएको छ, ओभरलोड गरेर नेपालमा पनि निर्बाध रूपमा गुडी राखेको भन्ने आरोप हो व्यवसायीको? हजुर हजुर, आरोप हो र जरिवाना तिरेर जहाँ पनि लग्दाखेरि पुलेसा सडक पनि भत्किने समस्या भएको उनीहरूको भनाइ छ। भनेपछि जरिवाना चाहिँ तिरिराखेका छन् भारतीय ट्रकहरूले पनि? हजुर, जरिवाना तिरेको अवस्थामा त्यसरी जताततै लाग्दा पुल सडक छिटो भत्किने हुन्छ। त्यसैले उहाँहरूको भनाइ के छ भने नेपाली ट्रक यातायातले चाहिँ भन्सार बिन्दुमा नै त्यो गरेर बोक्न पाउनुपर्छ भन्ने, सामान बोक्न पाउनुपर्छ भन्ने माग उहाँहरूको। आन्दोलन चाहिँ कसरी अगाडि बढिराखेको छ अहिले? आन्दोलन चाहिँ हिजो धरना र नाराबाजी भएको छ र आगामी आन्दोलन नयाँ कार्यक्रमहरू उहाँहरूले पुनः जानकारी गराउनु भएको छ। हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। र उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रविन्द्र गुप्ता, जो रूपन्देहीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। व्यवसायीहरूले चाहिँ ओभरलोड बोकेर नेपाल आइदिने र आफूले आफ्नो व्यवसाय चाहिँ चौपट भयो भनेर उनीहरू आन्दोलनमा कालो ब्यानर बोकेर आन्दोलनमा गएको जानकारी गराउँदै हुनुहुन्थ्यो। साथसाथै ओभरलोड बोकेका गाडीले गर्दा नेपालको संरचनाहरूमा पनि जुन सडक पूर्वाधारहरूमा पनि केही क्षति पुगेका कारणले भनेर व्यवसायीहरूले आन्दोलन गरेको पनि बताउँदै हुनुहुन्थ्यो। र भन्सार बिन्दुमै यसको समायोजन हुनुपर्ने र भन्सारबाटै नेपाल भित्रिँदा भारतीय गाडीहरू कम लोडमा र कति हो मापदण्ड, त्यो मापदण्ड अनुसार नेपाल भित्रिनुपर्ने बताउँदै हुनुहुन्थ्यो। पक्कै पनि ट्रक व्यवसायीहरूको समस्या सम्बन्धित निकायले भने पक्कै सुन्नुपर्छ र पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण मारमा परेका व्यवसायीहरू फेरि अर्को समस्या झेल्न बाध्य नहुन्, हामी पनि कामना गरौँ र नेपाली ट्रकले ढुवानी गर्न नपाए चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएको अवस्थामा कुनै पनि प्रकारको आन्दोलन गर्ने वातावरण सृजना सरकारले नगरिदियोस्, उनीहरूका समस्या तत्काल समाधान हुन्। अब अर्को प्रसङ्गतर्फ केन्द्रित हौँ। सरकारले धानको समयमै समर्थन मूल्य निर्धारण नगरिदिँदा किसानहरू जहिल्यै मार्कामा पर्ने गरेका छन्। यतिसम्म कि किसानहरूले सिँचाइको सुविधा पाएका छैनन्, मलको सुविधा पाएका छैनन्, समयमा मल पाएका छैनन्, जसले गर्दा उत्पादन नै घटेको छ। त्यसमाथि पनि धान उत्पादन भइसकेर बजारमा पठाउँदा सरकारले समर्थन मूल्य नतोकिदिँदा जहिले पनि किसान मारमा पर्ने गरेका छन्। जहिल्यै बिचौलियाले मात्रै खाने गरेको आरोप पनि लाग्ने गरेको छ। राज्यबाट आउने अनुदान किसानसम्म नपुग्ने, किसानले बेचेको सामान उपभोक्तासम्म नपुग्ने स्थिति आएको छ, जसले गर्दा किसानहरू र उपभोक्ता मारमा पर्ने र बिचौलियाहरू भने फाइदामा जाने स्थिति देखिएको छ। र देशभर बिचौलिया तथा व्यापारीहरूले मनोमानी मूल्य तोकेका कारण जुन किसानहरू मर्कामा परेका भन्ने समाचारहरू प्राप्त भएका छन्, जुन सूचनाहरू प्राप्त भएका छन्। यसै सन्दर्भमा एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्टतर्फ तपाईँहरूको ध्यान हामी आकृष्ट गर्न चाहन्छौँ। सरकारले समयमै धानको समर्थन मूल्य नतोक्दा किसानहरू मारमा पर्ने गरेका छन्। किसानले धानको मूल्य नपाउँदा सस्तोमा बेच्न बाध्य छन्। गत वर्ष प्रति क्विन्टल 2000 को हाराहारीमा धान बेचेका कञ्चनपुरका किसानहरूले यस वर्ष 2200 मै धान बेच्न बाध्य छन्। धान बिक्रीको सिजन सुरु भए पनि धेरै लगानी र मेहनत गरी उत्पादन गरेको धानको उचित मूल्य नपाउँदा मलखातकै लगानी उठाउन समस्या हुने गरेको छ। चाडपर्व र घरायसी खर्च व्यवस्थापन गर्न तथा गहुँ लगायतका हिउँदे बाली लगाउनका लागि अधिकांश किसानहरूलाई धान बेच्नै पर्ने बाध्यता हुने गर्छ। हरेक वर्ष असोजको अन्तिम सातासम्म धानको मूल्य निर्धारण गरिसक्नुपर्ने हो, तर सरकारी निकायले यस वर्ष पौषमा आएर समर्थन मूल्य तोकेको छ। धान खेतीका बेला महँगो मलखात प्रयोग गरेर धान उत्पादन गरेका किसानहरू सस्तोमै धान बेच्नु पर्दा चिन्तित बनेका छन्। 1 किलो मलखात किन्न 4 देखि 5 किलो धान बेच्नुपर्ने अवस्था हुने गर्छ। स्थानीय व्यापारीले सस्तो मूल्यमा धान खरिद गर्दा आफूहरू मारमा परेको कृषकको गुनासो छ। योभन्दा पूर्व अरू अगाडि खोलिदिएको भए साना किसानहरू पनि भाउ पाउँथे कि भन्न खोज्या हो र अरू धेरै साना किसानहरू त बेची नै पहिल्यै सक्थे। अब काम चल्दैन, हर काममा पनि साना किसानहरू थोडा बहुत धानै बेचेर नै काम गर्ने भए।
यस वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगर शाखाले सुरुमा 14,000 क्विन्टल धान खरिद गर्ने गरी काम सुरु गरेको छ। किसानहरूको थप धान खरिद गर्नुपर्ने देखिए कोटा बढाउन सकिने कम्पनीले जनाएको छ। समयमै मूल्य निर्धारण नहुँदा किसानहरू खेतबाटै धान स्थानीय व्यापारीलाई प्रति केजी 17 देखि 20 रुपियाँमा बेच्न बाध्य भएका छन्। मलखाद र सिँचाइमा लाग्ने खर्चको अनुपातमा धानको न्यूनतम मूल्य 35 रुपियाँ प्रति केजी निर्धारण गर्नुपर्ने र कार्तिक महिनामै समर्थन मूल्य तोकी धान खरिद प्रक्रिया अगाडि बढाउनुपर्ने किसान सङ्घले माग गरेको छ। आज खाद्य तथा व्यवस्था व्यापार कम्पनीले आज 2965 को आधारमा चाहिँ काँटा सञ्चालन गरिराखेको छ। किसानका धानमा पनि चाहिँ बिचौलियाले चाहिँ मतलब नफालिएको छ र आज आएर यो खाद्यबाट पनि बिचौलियाले नफालिने हो। केन्द्रीय कार्यालयबाट धान खरिदका लागि मङ्सिर अन्तिम साता आएर समर्थन मूल्य प्रति क्विन्टल 2965 रुपियाँ निर्धारण भए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीहरूले भने किसानहरूको धान खरिद पौष 1 गतेबाट सुरु गरेका छन्। पछिल्ला वर्षहरूमा कार्तिक अन्तिम सातासम्म धानको मूल्य तोकेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगरले खरिद गर्ने कार्य सुरु गरिसक्थ्यो। तर यस वर्ष केन्द्रबाटै ढिला गरी धान खरिद मूल्य निर्धारण गर्दा काँटा खोल्न ढिलाइ भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगर शाखाले जनाएको छ। किसानको माग अनुसार ढिला भयो भन्ने गुनासो पनि आएको छ। यही अनुसार हामीले प्राथमिक खरिद समितिको बैठकको अस्तिको निर्णय अनुसार अब हामीले सम्बन्धित निकायमा आगामी वर्षदेखि अलि छिटो नै यो समर्थन मूल्य तोक्ने र बरु किन्ने कार्यक्रम मङ्सिरतिर नै भए तापनि समर्थन मूल्य चाहिँ छिटो कमसेकम गराउन सकियोस् भनेर त्यो सिफारिस गर्ने भन्ने खालको पनि निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सरकारले प्रत्येक वर्ष धानको प्रारम्भिक मूल्य ढिलो गरी तोक्ने गरेको छ। यसरी बर्खाभरि लगानी र मेहनत गरी उत्पादन गर्ने धानबाली बेच्ने समयमा भने सरकारले समयमै उचित मूल्य नतोक्दा किसानहरू वर्षेनी मारमा पर्ने गरेका छन्। सरकारले छिटोभन्दा छिटो उचित मूल्य तोके किसानहरूको समयमै धान खरिद गर्ने प्रक्रियामा गई उनीहरूको समस्या समाधान गर्नु जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट। दर्शकहरू, आजको प्राइम इस्युमा हामीले विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। आजका महत्त्वपूर्ण विषयहरू जस्तै मूल्य वृद्धि, पेट्रोलियम पदार्थको मूल्य समायोजन, त्यसैगरी धानको समर्थन मूल्य, त्यसैगरी भारतीय ट्रकका कारण नेपाली ट्रक व्यवसायीहरू मर्कामा परेको सम्बन्धी जानकारी पनि तपाईहरुलाई हामीले निरन्तर गरायौं र किसानहरू अन्यायमा परेका कुराहरू पनि हामीले अन्त्यतिर गराएका थियौं। जुन धानको समर्थन मूल्य नतोकिनु समयमा साथसाथै किसानहरूले मल अभाव खेपिरहँदा धानको समर्थन मूल्य पनि समयमा नतोकिदिँदा सरकारले झन् किसानहरू अन्यायमा परेको कुराहरू हामीले यहाँहरूलाई जानकारी गरायौं। आज प्राइम इस्यु यति नै। फेरि प्राइम इस्यु लिएर हामी उपस्थित हुने नै छौं। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।